सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ बतामङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। महाशिवरात्रिको तयारी पूरा, भक्तजनले अनिवार्य रूपमा मास्क र स्यानिटाइजर प्रयोग गर्नुपर्ने, भक्तजनको चाप बढी भए चक्रपथ चल्ने सवारी साधनलाई वैकल्पिक मार्गको व्यवस्था गरिने, नेपाली सेनालाई अनावश्यक ढङ्गले विवादमा तान्ने गरेको प्रधानमन्त्रीको आरोप, आफ्नो देशको मुद्दा उजागर गर्दा अन्य देशको राष्ट्रहित विपरीत गर्न नहुने भनाई, माओवादी केन्द्रद्वारा संगठन निर्माणका लागि 4 सदस्यीय टोली गठन, ओली सरकारलाई दिएको समर्थन फिर्ता नलिने, रेशम चौधरीलाई रिहाई र संविधान संशोधन गरेर मात्र सरकार गठनमा सहयोग गर्ने जसपाको संकेत, सबै पक्षसँग वार्ता गरिसकेपछि मात्र निर्णय गर्ने र पुलिस मेयर्स कपको फाइनलमा प्रवेश, काठमाडौँ मेयर 11-103 रनले पराजित। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। International School of Tourism and Hotel Management. विभागीय टिम नेपाल पुलिस क्लब काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार भएको खेलमा काठमाडौँ मेयर 11लाई 103 रनले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। हेरौँ पुरा समाचार। विभागीय टिम नेपाल पुलिस क्लब काठमाडौँ मेयर्स कप 1 दिवसीय पुरुष क्रिकेटको फाइनलमा प्रवेश गरेको छ। टियु क्रिकेट मैदानमा बुधबार भएको खेलमा काठमाडौँ मेयर 11लाई 103 रनले पराजित गर्दै पुलिस फाइनलमा पुगेको हो। पुलिसले दिएको 198 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको काठमाडौँले 31 ओभर 2 बलमा अल आउट हुँदै 94 रन मात्र जोड्न सक्यो। काठमाडौँका लागि कप्तान सन्दीप लामिछानेले सर्वाधिक 26 रन बनाए। यस्तै कृष्ण कार्कीले 19 रन जोड्दा सिद्धान्त लोहनीले 18 रन जोडे। काठमाडौँका अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। काठमाडौँलाई सस्तैमा समेट्न पुलिसका पवन सराफले 4 विकेट लिए। प्लेयर अफ द म्याच बनेका उनले मात्र 16 रन खर्चिए। यस्तै दिपेन्द्र सिंह एरीले 3 तथा ललित राजवंशीले 2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको पुलिसले 47 ओभर 4 बलमा अल आउट हुँदै 197 रन बनाएको थियो। पुलिसका लागि योगेन्द्र सिंह कार्कीले सर्वाधिक 40 रन बनाए। 55 बलमा उनले 4 चौका प्रहार गरे। यस्तै कुशल भुर्तेलले 34 रन जोड्दा पवन सराफले 28 रन बनाए। दिपेन्द्र सिंह एरी 24 रनमा आउट हुँदा सुनिल धमला 22 तथा दिलीप नाथ 12 रनमा आउट भए। काठमाडौँका लागि कप्तान सन्दीप लामिछाने, हरिशंकर शाह र विपिन खत्रीले 3-3 विकेट लिए। प्रतियोगितामा पुलिसको यो तेस्रो जित हो। जितसँगै पुलिसले 4 खेलमा 6 अङ्क जोड्दै फाइनलमा पुगेको हो। पुलिस तालिकाको शीर्ष स्थानमा समेत रहेको छ। पुलिसले पहिलो खेलमा बागमती प्रदेशलाई हराएको थियो। दोस्रो खेलमा एफएफसँग पराजित पुलिसले तेस्रो खेलमा आर्मीलाई हराएको थियो। काठमाडौँको भने यो दोस्रो हार हो। काठमाडौँले 3 खेलमा 2 अङ्क जोडेको छ। तेस्रो स्थानमा रहेको काठमाडौँको पनि फाइनल पुग्ने सम्भावना रहेको छ। पहिलो खेलमा बागमतीलाई हराएको काठमाडौँ दोस्रो खेलमा आर्मीसँग पराजित भएको थियो। जनता समाजवादी पार्टीले सांसद रेशम चौधरीको रिहाई, संविधान संशोधन लगायत मुद्दालाई सम्बोधन गर्ने पक्षलाई सरकार गठनमा समर्थन गर्ने संकेत देखाएको छ। जसपाको मंगलबार बसेको संसदीय दलको बैठकले मधेस धरोहर आन्दोलनको मुद्दा फिर्ता लगायत माग सम्बोधन हुने विश्वसनीय आधार भएपछि मात्रै पार्टीले सरकार गठन बारेको निर्णयमा पुग्ने जसपाले जनाएको हो। हेरौँ पुरा समाचार। जनता समाजवादी पार्टीले सांसद रेशम चौधरीको रिहाई, संविधान संशोधन लगायत मुद्दालाई सम्बोधन गर्ने पक्षलाई मात्र सरकार गठनमा समर्थन गर्ने संकेत देखाएको छ। जनता समाजवादी पार्टीको मंगलबार बसेको संसदीय दलको बैठकले आफ्ना एजेन्डालाई केन्द्रमा राखेर छलफल अघि बढाउने निर्णय गरेको हो। सांसद रेशम चौधरीको रिहाई, मधेस धरोहर आन्दोलनका मुद्दा फिर्ता, संविधान संशोधन लगायतका सबै सवाललाई केन्द्रमा राखेर छलफल गर्ने र माग सम्बोधन गर्ने विश्वसनीय आधार भएपछि मात्रै पार्टीले सरकार गठन बारेको निर्णयमा पुग्ने सांसद राजेन्द्र महतोले जानकारी दिए।
उनले विगतमा आफ्ना माग सम्बोधन गर्ने आश्वासन दिए पनि काङ्ग्रेस र कम्युनिस्ट दुवैले छलछाम गर्ने गरेको उल्लेख गर्दै यस पटक भने उधारो सहमति कसैसँग नहुने स्पष्ट पारे। र मुख्य रूपले मुद्दा केन्द्रित हाम्रा जुन सांसद रेशम चौधरी लगायतका रिहाई मुद्दा, मधेस थरोट आन्दोलनका मुद्दा फिर्ता, संविधान संशोधन लगायतका सबै सवाल हाम्रो अगाडि छ। यी सवालहरूलाई केन्द्रमा राखेर हामी आफ्ना कुरा अगाडि राख्छौँ। जो पक्ष हामीसँग कुरा गर्न चाहन्छौँ उस सबैसँग हामी कुरा गर्छौँ, आफ्नो कुरा राख्ने हो। र जे सबै कुराहरू आइसकेपछि पार्टी बल्ल चाहिँ आधिकारिक औपचारिक निर्णय गर्छ। अब गर्ने के त त्यो पार्टी आगामी दिनमा सबै कुरा बुझिसकेपछि पार्टीले निर्णय गर्छ। आज पहिलोचोटि जनता समाजवादी पार्टी संसदीय दलको औपचारिक बैठक बस्यो। उनले सबै पक्षसँग वार्ता गरी अवस्था बुझेर मात्रै पार्टीले आवश्यक निर्णय लिने पनि बताए। तत्काल अपरझट कुरा गर्नुपर्ने भएकाले दुईजना साथीहरूलाई त्यसको नेतृत्व गर्न पठाएको र पछि पार्टीले वार्ता समितिलाई औपचारिक रूपले पूर्णता दिने पनि उनले जानकारी दिएका छन्। महतोले बुधबारसम्म वार्ता समितिलाई पूर्णता दिइने बताए। जनता समाजवादी पार्टी संसदीय दलको बैठक मंगलबार पहिलो पटक बसेको हो। संसदीय दलका वरिष्ठ सदस्य महन्त ठाकुरको अध्यक्षतामा बसेको बैठकसँगै राष्ट्रिय जनता पार्टी नेपाल र समाजवादी पार्टीको संसदीय दल विघटन भएर जनता समाजवादी पार्टीमा औपचारिक रूपमा समायोजन भएको छ। बैठकमा दल सञ्चालनका लागि नेता चयन र संसदीय समिति गठनको लागि विधानको मस्यौदा बनाई वितरण गरिएको र अर्को बैठकले विधान पारित गरेर संसदीय दलको नेता चयन गर्ने सांसद महतोले जानकारी दिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संगठन निर्माणको योजनालाई ठोस रूप दिन 4 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रको बैठकले स्थायी कमिटी सदस्यहरू गिरिराज मणि पोखरेल, वर्षमान पुन, पम्फा भूषाल र जनार्दन शर्माको नेतृत्वमा 4 सदस्यीय कार्यदल गठन गरेको हो। त्यस्तै केन्द्रले एमालेलाई दिएको समर्थन फिर्ता नलिने निर्णय समेत गरेको छ। हेरौँ पुरा समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले संगठन निर्माणको योजनालाई ठोस रूप दिन 4 सदस्यीय कार्यदल गठन गरेको छ। बुधबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले संगठन निर्माणको योजनालाई ठोस रूप दिई प्रतिवेदन पेश गर्नका लागि 4 सदस्यीय कार्यदल गठन गरेको हो। कार्यदलमा स्थायी कमिटी सदस्यहरू गिरिराज मणि पोखरेल, वर्षमान पुन, पम्फा भूषाल र जनार्दन शर्मा रहेको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले बताए। अबको संगठन निर्माणको योजनालाई ठोस रूप दिन केही दिनभित्रैमा प्रतिवेदन पेश गर्ने गरी 4 सदस्यीय कार्यदलको गठन गरेको छ। त्यो कार्यदलमा कमरेड गिरिराज मणि पोखरेल, कमरेड वर्षमान पुन, कमरेड पम्फा भूषाल र कमरेड जनार्दन शर्मा रहनुभएको छ। बैठकमा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टीसँग भएको वार्ताको सम्बन्धमा जानकारी गराएको प्रवक्ता श्रेष्ठले जानकारी दिए। बिहिबार पनि अध्यक्ष प्रचण्डले विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने जानकारी दिएका थिए भने निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रलाई पठाएको पत्र पढेर सुनाएका थिए। प्रवक्ता श्रेष्ठले अन्य पार्टीहरूसँग सहमति गरेर निष्कर्षमा पुग्नका लागि गृह कार्य गरिरहेको भन्दै केपी शर्मा ओली नेतृत्वको सरकारलाई समर्थन फिर्ता गर्ने निर्णय नगरिएको पनि बताए। स्थायी कमिटीको बैठकमा हिजोकै निर्णय अनुसार विभिन्न पार्टीहरूसँग विशेषतः नेपाली काङ्ग्रेससँग र जनता समाजवादी पार्टीसँग भएको वार्ताका बारेमा बैठकलाई अध्यक्ष कमरेड प्रचण्डले जानकारी गराउनुभयो र आजै पनि ती विभिन्न पार्टीका नेताहरूसँग थप वार्ता गर्ने पनि जानकारी दिनुभएको छ। उहाँले 76-2 को सरकार बनिसकेपछि र हामी अलग अलग पार्टी भइसकेको अवस्थामा र हामीले उहाँले राजीनामाको माग गरिरहेको परिप्रेक्ष्यमा उहाँले राजीनामा दिनु त झन् जरुरी थियो। त्यस्तो नभएको स्थितिमा अब अरू पार्टीहरूसँग सहमति गरेर एउटा निष्कर्षमा पुग्नका लागि हामी गृह कार्य गरिराखेका छौँ। यस बीचमा त्यसैले हामीले समर्थन फिर्ता लिने निर्णय गरेका छौँ। स्थायी कमिटी बैठकले पार्टीको चैत 2 गते हुने प्रशिक्षणात्मक भेलामा सहभागी हुने नेता कार्यकर्ताको हकमा मापदण्ड निर्धारण गरिएको पनि प्रवक्ता श्रेष्ठले जानकारी दिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले संकीर्ण स्वार्थका लागि समय समयमा नेपाली सेनालाई अनावश्यक ढंगले विवादमा तान्ने गरिएको भन्दै त्यसप्रति असन्तुष्टि व्यक्त गरेका छन्। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिकोत्सवका अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आफ्नो देशको मुद्दा उजागर गर्दा अरू देशको राष्ट्रिय हितको उल्लङ्घन हुन्छ भन्ने कुरामा ध्यान दिनुपर्ने समेत प्रधानमन्त्रीले उल्लेख गरे। हेरौं पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले संकीर्ण स्वार्थका लागि समय समयमा नेपाली सेनालाई अनावश्यक ढङ्गले विवादमा तान्ने गरिएको बताएका छन्। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको वार्षिक उत्सवको अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सेनालाई विवादमा तान्नका लागि हुने गरेका प्रयासहरूप्रति सजग र सतर्क रहन पनि सबैलाई आग्रह गरे। कानुन उल्लङ्घन भए सम्बन्धित निकायले हेर्ने भएकाले वाद प्रतिवादमा नउत्रने संस्थालाई त्यसमा तान्ने खालका काम गर्नु उचित नहुने तर्क गरे। नेपाली सेनालाई अनावश्यक ढङ्गले विवादमा तान्न खोज्ने, आफ्ना संकीर्ण स्वार्थका लागि अनावश्यक ढङ्गले विवादमा तान्न खोज्ने अथवा नेपाली सेनालाई अपमान गर्न खोज्ने वा प्रोभोक गर्न खोज्ने विभिन्न खालका प्रवृत्तिहरू देखिन्छन् र नेपाली सेनालाई घिसारेर विवादमा ल्याउन खोज्ने। नेपाली सेनाका सदाशयतापूर्ण र राम्रा क्रियाकलापमा पनि जस नदिने, श्रेय नदिने, बरु कसरी क्रिटिसाइज गर्न सकिन्छ, त्यसको आलोचना कसरी गर्न सकिन्छ, विरोध कसरी गर्न सकिन्छ भनेर ठाउँ खोज्ने र अनुत्तरदायी ढङ्गले हिलो छाप्ने खालका कुराहरू उछाल्ने, त्यस्तो कुराहरू गर्न हुँदैन। खास गरी कुनै कहीँ मानवीय वा कहीँ कानुन उल्लङ्घनका कमीहरू भएका छन् भने, केही भएका छन् भने ती कुराहरूलाई हेर्ने निकायहरू छन्, तिनले हेर्छन्। प्रधानमन्त्रीले सुरक्षा परिषदको संवैधानिक, कानुनी र व्यावहारिक रूपमा सही प्रयोग भइरहेको दावी पनि गरे। विशेष गरी प्रतिरक्षा र राष्ट्रिय सुरक्षाको मामिलामा नेपाली सेनाको परिचालन एवं प्रयोग सही ढङ्गले गर्ने सवालमा परिषदले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उनले उल्लेख गरे। सुरक्षा परिषदको संवैधानिक, कानुनी र व्यावहारिक रूपमा सही प्रयोग भएको छ र यसले आफूलाई नीति निर्माणको तहमा र कार्यक्षेत्रमा, खास गरी प्रतिरक्षाको मामलामा र राष्ट्रिय सुरक्षाका मामलामा नेपाली सेनाको परिचालन र विभिन्न ढङ्गले नेपाली सेनाको परिचालन एवं प्रयोग कसरी उपयुक्त ढङ्गले हुन सक्छ, त्यस सन्दर्भमा नीतिहरू र अभ्यासका अनुभवहरूले हामीलाई अलिकति परिमार्जित स्थितिमा पुर्याएको छ आज। र हामी एउटा अन्योलको स्थितिमा होइन, बहुतै स्पष्टताको स्थितिमा छौँ। विगतका अनुभवहरूलाई लिएर आज हामी अझ स्पष्टताका साथ अगाडि बढ्न जरुरी छ। तुलनात्मक रूपमा विश्वमा शान्तिको स्थिति भए पनि ठुलो सानो सबै राष्ट्रले अनुचित ढङ्गले प्रभाव विस्तारको मुद्दालाई अघि सारेको भन्दै उनले आफ्नो राष्ट्रिय हितको रक्षा गरिरहँदा अरूको राष्ट्र हितको कहीँ कतै उल्लङ्घन हुन्छ कि भन्ने कुरामा सबैले ध्यान दिनुपर्ने बताए। अब आजको टप 1 न्यूजको पालो। भोलि बिहीबार महाशिवरात्रि पर्व। यस अवसरमा नेपाल भित्रबाट मात्र नभई भारतबाट समेत भक्तजनहरू पशुपतिनाथको दर्शनका लागि नेपाल आउने गर्दछन्। यस वर्ष भने कोभिड-19 का कारण विगतका वर्षभन्दा थोरै मात्र भक्तजन आउने अनुमान गरिएको छ। त्यसैगरी महानगरीय ट्राफिक प्रहरी महाशाखाले पनि गौशाला तथा आसपास क्षेत्रमा ट्राफिक व्यवस्थापनको सम्पूर्ण तयारी पूरा गरिसकेको जनाएको छ। हेरौं पूरा समाचार।
महाशिवरात्रि पर्वलाई व्यवस्थित र भव्य तरिकाले मनाउन पशुपति क्षेत्र विकास कोषले सम्पूर्ण तयारी पूरा गरिसकेको छ। शिवरात्रिका लागि भारतबाट साधु सन्तहरू नेपाल आइसकेको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताए। विगत वर्षहरूको दाँजोमा यसपालि भारतबाट आधा मात्र साधु सन्त पशुपति आइपुगेको डाक्टर खतिवडाले जानकारी दिए। कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै पशुपति परिसरका विभिन्न स्थलहरूमा स्यानिटाइजरको व्यवस्था गरिएको र अनिवार्य रूपमा मास्क लगाउनै पर्ने नियम बनाइएको उनको भनाइ छ। दर्शनार्थीका लागि 4 वटा लाइनको व्यवस्था गरिएको छ। नेपाल सरकारले निर्धारण गरेको स्वास्थ्य प्रोटोकल जुन रहेको छ त्यो प्रोटोकललाई जस्ताको तस्तै फलो गर्नु होला। हामीले चेतना विस्तारका कार्यक्रमहरू गरिरहेका छौँ र सूचना जारी गरिरहेका छौँ र सकेसम्म हामी सेनिटाइजर लगाएर मात्रै आउने होला भन्छौँ। अहिले नित्य नैमित्तिक दर्शनार्थीहरू जुन लाइनबाट आउनुहुन्छ त्यहाँ चाहिँ हामीले सेनिटाइजरको व्यवस्था गरेका छौँ। त्यो पनि जुत्ता चप्पल खोल्ने बित्तिकै 4 वटा लाइनबाट दर्शन गराउँदछौँ। दक्षिण गेटबाट हाम्रो यो पशुपति भिजन अगाडिबाट लाइन सुरुवात हुन्छ, त्यहाँदेखि एउटा लाइन हुन्छ। जयबागेश्वरी तर्फबाट एउटा लाइन सुरुवात हुन्छ, त्यो हाम्रो पश्चिम गेटबाट प्रवेश गर्दछ। त्यसैगरी उमाकुण्ड साइडबाट गौरीघाटपट्टिबाट एउटा लाइन आउँछ, त्यो उत्तरपट्टिबाट प्रवेश गर्दछ र तिलगङ्गा साइडबाट एउटा लाइन हुन्छ, त्यो चाहिँ पूर्वी गेटबाट जो आर्यघाटपट्टिको गेट हो त्यस गेटबाट भित्र छिर्ने र जुन गेटबाट भित्र हामी छिर्छौँ दर्शन गरेर त्यही गेटबाट फर्किनुपर्ने प्रावधान रहेको छ। किनभने जुत्ता चप्पल कक्ष फरक फरक ठाउँमा रहेको छ। जहाँ जुत्ता खोल्छौँ त्यही फेरि भक्त पुग्नुपर्छ। त्यो व्यवस्थापन हामीले चुस्त गरेका छौँ। त्यस्तै महानगरी ट्राफिक प्रहरी महाशाखाले महाशिवरात्रि पर्वको अवसरमा पशुपति क्षेत्र वरपरको ट्राफिक व्यवस्थापन गरिसकेको छ। पशुपति क्षेत्रमा पूजाआजामा आउने भक्तजन एवं दर्शनार्थीहरूको भिडभाडलाई मध्यनजर गर्दै सहज आवत जावतको प्रबन्ध मिलाइएको छ भने विभिन्न नाका भई भित्रिने भक्तजनहरूका लागि छुट्टा छुट्टै स्थानमा पार्किङको प्रबन्ध समेत मिलाइएको महाशाखाले जनाएको छ। टाढा टाढाबाट भक्तजनहरू आउने हुँदा उनीहरूको सुविधालाई मध्यनजर गर्दै निजी तथा अन्य प्रकारका सवारी साधनहरूलाई निर्वात आवत जावतको व्यवस्था मिलाइनुका साथै पार्किङ गर्ने स्थानहरू समेत तोकिएको छ। नियमित जस्तै चाबहिल गौशाला तिलगङ्गा क्षेत्रमा निर्वात रूपमा सवारी साधन चलाउने व्यवस्था मिलाइएको छ। तर भक्तजनको भिडभाड अत्याधिक भई सवारी सञ्चालनमा समस्या हुन गएमा उक्त रुटमा भक्तजन बाहेकका सवारीलाई वैकल्पिक मार्गबाट सञ्चालनको व्यवस्था मिलाइने महाशाखाका प्रमुख एसएसपी जनक भट्टराईले बताए। चक्रपथमा चल्ने यातायात दर्शनार्थीको चापका कारण सञ्चालन गर्न नसक्ने अवस्था आएमा गौशाला क्षेत्रमा सवारी आवागमन निषेध गरी वैकल्पिक मार्ग भई सञ्चालनको व्यवस्था मिलाइने समेत उनले जानकारी दिए। हवस् त दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु न्युज यति नै। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबीटीसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।